आशिषित पुनरुत्थानको दिनको पवित्र सभा आएको छ। निस्तार चाड, अखमिरी रोटीको चाड लगत्तै आउने पुनरुत्थानको दिन पनि परमेश्वरले दिनुभएका वसन्तका चाडहरूमध्येको एक हो। निस्तार चाड हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण चाड हो। त्यसैगरी अखमिरी रोटीको चाड र पुनरुत्थानको दिन पनि महत्त्वपूर्ण चाड हो। यी सबै चाडहरूमा महत्त्वपूर्ण अर्थ समाविष्ट छन् नि, होइन र? अन्त्यको समयमा हामी सबै मानव जातिले धर्मीहरूको पुनरुत्थान र अधर्मीहरूको पुनरुत्थानको सामना गर्नुपर्छ। हामी सबैजना धर्मीहरूको पुनरुत्थानमा सहभागी भएर अनन्त स्वर्गीय घर जान सक्ने स्थानमा हुनेछौँ भनी आशा गर्दछु। अधर्मीहरूले पनि मृत्यु भोग्ने हुँदा तिनीहरूलाई पनि पुनरुत्थान हुने मौका दिइनेछ। तर अधर्मीहरूको पुनरुत्थान चाहिँ इन्साफ र अनन्त दण्डको निम्ति हुनेछ। यो कुरालाई सोची हेर्दा हामीहरू अधर्मीहरूको पुनरुत्थानमा कदापि सहभागी हुनु हुँदैन भन्ने कुरा महसुस गर्न सक्छौँ नि। धर्मीहरूको पुनरुत्थान र अधर्मीहरूको पुनरुत्थानको पछाडि प्रत्येकले आफ्नो काम अनुसार प्रतिफल पाउनेछ भन्नुहुने परमेश्वरको इच्छा रहेको छ। कसैले आफूले गरेको कामबारे कसैले थाहा पाउँदैन र समयको बहावसँगै सबै बितेर जान्छ भनेर सोच्ने गर्छन्। तर आत्मिक संसारमा भने कदापि त्यसो हुँदैन। विगतमा रेकर्ड गरिराखिएका सबै भिडियोहरू हामीले अहिले पनि हेर्न सक्छौँ नि, होइन र? समयको बहावसँगै सबै हराएर जाने हो भने त्यस्ता भिडियोहरू पनि बाँकी नरहनुपर्ने हो। यद्यपि विज्ञानको विकासले गर्दा 10 वर्ष, 20 वर्ष वा 30 वर्ष अघि रेकर्ड गरिएका कुराहरू आजको दिनसम्म पनि हेर्न सकिन्छ। अहिले यस ठाउँमा उपस्थित यहाँहरूमध्ये 200 वर्ष अघि जिउनु भएको व्यक्ति सायद कोही पनि हुनुहुन्न। कम्तीमा पनि 100 वर्षभन्दा मुनिको उमेर भएकाहरू हुनुहुन्छ होला। त्यसो भए के यहाँहरूसँग 50 वर्ष अघिका त्यस्तो कुनै कुराहरूको रेकर्ड छ त? ती हाम्रो स्मृतिबाट हराइसकेको भए पनि त्यसका रेकर्डहरू भने अझै पनि हामीसँग हुन्छ। परमेश्वरले वर्तमान युगको विज्ञानद्वारा सबै थोकहरूको अभिलेख राख्न सकिने कुरा प्रमाणित गरिदिनुभयो। टेलिभिजन प्रसारण केन्द्रले कुनै दृश्य रेकर्ड गरेर हाम्रो कोठासम्म पठाउँदा ती दृश्यहरू रेडियो तरङ्गहरू मार्फत उपकरणहरूमा पुग्छ, जसले गर्दा हामीले घरमै बसी बसी ती सबै हेर्न सक्छौँ। हाम्रा घरहरू टेलिभिजन प्रसारण केन्द्रबाट टाढै भए पनि ती सबै दृश्यहरू हामीले हेर्न सक्ने गरी हामी माझ पुर्याइन्छ। यो मानव संसारमा त यस्ता उपकरणहरू छन् भने झन् चौथो र पाँचौं आयामिक संसारमा यस्ता कार्यहरू झन् कति सजिलो गरी हुन्छन् होला। तसर्थ हामीले गर्ने प्रत्येक व्यवहार साथै विश्वासको जीवनमा हामीले चाल्ने प्रत्येक पाइलाहरू कदापि सजिलै मेटिने वा हराउने छैनन्। तसर्थ हामीले हरेक दिन परमेश्वरको दृष्टिकोणमा अझ सुन्दर, अनुग्रहात्मक अनि अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्ने योग्यको जीवन जिउनुपर्छ। यहाँहरूले एकपटक हामीले जिउने दिनहरूको हिसाब गरी हेर्नुहोस् त। एक वर्षमा 365 दिनहरू हुन्छन्। यदि हामी 10 वर्ष बाँच्छौँ भने यसको अर्थ हामी 3650 दिन बाँच्यौँ भन्ने कुरा हो। अनि 20 वर्ष बाँच्छौँ भने हामी 7000 दिन बाँच्यौँ भन्ने अर्थ हो। यो संसारको हाम्रो जीवन साँच्चै छोटो छ। यति छोटो जीवनमा हामी सबैले पश्चाताप गर्नुपर्छ। हामीले हाम्रो जीवनको प्रत्येक मिनेट परमेश्वरको भय मान्दै असल कुराहरू रोप्दै जिए पनि त्यो समय पर्याप्त हुँदैन। हाम्रो सबै पापमय स्वभावलाई फालेर धार्मिक शरीर लिई नयाँ जीवन जिउन सक्ने गरी हामी सबैजना परिवर्तन भएर नयाँ गरी जन्मनुपर्छ। बाइबलको 66वटा पुस्तकहरूमा अभिलिखित धर्मीहरूको पुनरुत्थान र अधर्मीहरूको पुनरुत्थानको विषय चाहिँ सुरुको मण्डलीको समयमा परमेश्वरको मण्डलीले सिकाउँदै आएको सत्यताहरूमध्येको एक थियो। त्यसैले सुरुको मण्डलीका सन्तहरूले पनि अधर्मीहरूको पुनरुत्थानमा नभएर धर्मीहरूको पुनरुत्थानमा सहभागी हुन एकअर्कालाई हौसला दिएका थिए। मोसाले पापको क्षणिक सुखविलास भन्दा पनि परमेश्वरका प्रजासँग थिचोमिचोमा पर्ने सही जीवनको मार्ग रोजे। सही मार्गमा हिँड्ने क्रममा तिनले थुप्रै शारीरिक कठिनाइहरू भोगे। तर एसाव जस्ता मानिसहरूले चाहिँ क्षणिक सुखविलास र जीवनको आनन्दको लागि अनन्तको कुरालाई त्यागे।
यसरी एसावको जीवनभन्दा विपरीत जीवन जिएका विश्वासका पुर्खाहरू थुप्रै थिए। तिनीहरू सबै हजारौं वर्ष अघि जिएका भए पनि बाइबलमा त्यस विषयमा अभिलेख गरिएको छ। रोमी अध्याय 15 को वचन अनुसार हेर्ने हो भने बाइबलमा तिनीहरूको जीवनको वृत्तान्तबारे किन लेखिएको हो भनेको छ त? हाम्रो शिक्षाको निम्ति। 3500 वर्षको समय बिति गए तापनि 3500 वर्ष अघिका मानिसहरू कसरी जिएका थिए भन्ने कुरा अहिले हामीहरू हेरिरहेका छैनौँ र? त्यसो हो भने स्वर्ग राज्यमा पनि हजारौं वर्ष अघि घटेका घटनाहरू हेर्न सकिँदैन होला त? परमेश्वरले प्रत्येकलाई तिनीहरूका काम अनुसार प्रतिफल दिनेछु भनेर भन्नुभएकोले अधर्मीहरूको पुनरुत्थानमा नभएर सबैजना धर्मीहरूको पुनरुत्थानमा सहभागी हुन सक्ने अनुग्रहात्मक र अर्थपूर्ण यो वर्षको पुनरुत्थानको दिन हुनेछ भनी आशा गर्दछु। प्रेरित अध्याय 24 मा हेरौं। प्रेरित पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरिएको थियो। यसरी यो चाहिँ आफूमाथि दोष लगाइँदा प्रेरित पावलले हाकिम सम्मुख आफ्नो विश्वासको बारेमा वर्णन गरेको दृश्य हो। प्रेरित अध्याय 24 को पद 15। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट के हुन्छ? पुनरुत्थान हुन्छ भन्ने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। एउटा सानो गल्तीले पनि अधर्मीहरूको पुनरुत्थानमा सहभागी हुने गराउने कुरा तिनलाई राम्ररी थाहा भएकोले तिनले आफ्नो वरिपरि भएका मानिसहरूका सामु उदाहरणीय बनेर परमेश्वरको दृष्टिकोणमा सधैँ इमानदार र धार्मिक जीवन जिउन प्रयत्न गरे। अर्को शब्दमा भन्नुपर्दा मैले यसरी अदालतमा उभिनुपर्ने गरी व्यवस्था विरुद्ध कुनै काम गरेको छैन भनेर तिनले आफ्नो दृढ विश्वासबारे वर्णन गर्नुको साथै परमेश्वरबाट पाएको शिक्षा बमोजिम जिएको कुरा जोड दिए। यस विषयमा भन्दा तिनले धर्मीहरूको पुनरुत्थान र अधर्मीहरूको पुनरुत्थानको विषयलाई उल्लेख गरे। प्रकाश अध्याय 20 को वचन हेरौं। आज पुनरुत्थानको दिन भएकोले हामीले पुनरुत्थानको विषय साथसाथै परिवर्तनको विषयबारे पनि सोच्नुपर्छ। प्रकाश अध्याय 20 को पद 11 को वचन हेरौं। तब मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठूला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको के भयो? इन्साफ भयो। के अनुसार? तिनीहरूका काम अनुसार। तिनीहरूले धार्मिक काम गरे पनि वा अधार्मिक काम गरे पनि अनि पवित्र जीवन जिए पनि वा नजिए पनि तिनीहरूले गरेको काम अनुसार सबै कुरा पुस्तकमा लेखिन्छ र पुस्तकमा लेखिएको कुरा मुताबिक तिनीहरूको इन्साफ हुन्छ। ती कस्ता मानिसहरू हुन् त? तिनीहरू नै यो तेस्रो आयामिक संसार पृथ्वीमा मृतक कहलिएकाहरू हुन्। मृतकहरूको इन्साफ हुनेछ भन्नुको अर्थ धर्मीहरू र अधर्मीहरूको पुनरुत्थान हुँदा परमेश्वरले अधर्मीहरूको पुनरुत्थानमा सामेल भएकाहरूको इन्साफ गर्नुहुनेछ भन्ने कुरा होइन र? लगातार पद 13 देखि हेरौं। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। यहाँ पनि उस्तै वचन दिइएको छ। तिनीहरू प्रत्येकको आआफ्ना काम अनुसार इन्साफ भयो। त्यसैले हामीहरू सबैजना परमेश्वरले तयार पार्नु भएको धर्मीहरूको पुनरुत्थानमा सहभागी भएर अनन्त स्वर्ग राज्यको उत्तराधिकार प्राप्त गर्न सक्ने हुनुपर्छ। इन्साफ हुन अघि हुने कार्य भनेको नै पुनरुत्थानको कार्य हो। येशू ख्रीष्ट तेस्रो दिनमा मृतकहरूबाट पुनरुत्थान हुनुभएको त्यो दिनलाई सम्झना गर्ने दिन नै पुनरुत्थानको दिन होइन र? पुनरुत्थान हुनु भएपछि येशूज्यू चेलाहरू भेला भएको ठाउँमा जानुभयो। येशूज्यूको पुनरुत्थानको सम्बन्धमा थोमाले येशूज्यूको पुनरुत्थान बारे म अझै पनि स्पष्ट भएको छुइनँ भने, किनकि
येशूज्यू क्रुसमा टाँगिनु भएको थियो अनि त्यो समयमा येशूज्यूलाई विश्वास गर्ने मानिसहरूलाई क्रुसमा टाग्ने कुरालाई आम विषयको रूपमा लिइन्थ्यो। अनि येशूज्यूलाई क्रुसमा टाँगिएको र उहाँ पुनरुत्थान हुनुभएको 3 दिन मात्र भएको थियो। इम्माउसतर्फ गइरहेका 2 चेलाहरू र मरियम मग्दलिनी कहाँ येशूज्यू देखा पर्नु भएको विषयमा थोमाले सुनेका थिए। तैपनि तिनले म त्यो विश्वासै गर्न सक्दिन, तपाईले गलत देख्नु भएको त होइन नि भने। यस विषयमा थोमाको प्रतिक्रिया यस्तो थियो। त्यो दिनमा चेलाहरूसँगै भेला भएको ठाउँमा थोमा पनि सँगै थिए। सबै ढोकाहरू बन्द थिए। तब अचानक येशूज्यू तिनीहरूका सामु देखा पर्नुभयो। चेलाहरू सबैजना तर्से। अरू मानिसहरूलाई प्रवेश निषेध गरेर गोप्य भेला गरिरहेको ठाउँमा येशूज्यू देखा पर्नुभयो। अहिले यो तेस्रो आयामिक संसारमा चाहिँ हामीहरू समय र क्षेत्रको बन्धनमा बाँधिएको भए पनि येशूज्यू जस्तै पुनरुत्थान र परिवर्तन भयौं भने हामीहरूको शरीर तेस्रो आयामिक संसार र चौथो आयामिक संसारमा समेत यात्रा गर्न सक्ने शरीरमा परिवर्तन हुनेछ। ढोकाहरू पुरै बन्द गरेर भेला भएका चेलाहरूको सामु येशूज्यू अचानक देखा पर्नुभयो। इम्माउसतिर गइरहेका ती 2 चेलाहरूले येशूज्यूलाई देखेर पनि चिन्न सकेनन्। तिनीहरूले येशूज्यूलाई अन्तिम पटक देखेको 30 वा 40 वर्ष बितिसकेको भए बरु त्यसो भन्न सकिन्थ्यो। तर 3 दिन मात्र भएको थियो। सुरुमा त तिनीहरूले उहाँलाई चिन्नै सकेनन्। तर जब येशूज्यूले रोटी भाँचेर तिनीहरूलाई दिनुभयो तब तिनीहरूका आत्मिक आँखा खुले र तिनीहरूले येशूज्यूलाई चिन्न सके। येशू ख्रीष्टको शरीर सबै बन्धनहरूदेखि मुक्त भएको आत्मिक शरीरमा परिवर्तन भएको यथार्थता हामीले निश्चित गर्न सक्छौं। भविष्यमा हामीहरू पुनरुत्थानको शक्तिमा सहभागी हुँदा यो तेस्रो आयामिक संसारको हाम्रो शरीर पनि परिवर्तन हुनेछ। त्यसबेला अधर्मीहरूको पुनरुत्थानमा सहभागी हुनेहरू अनन्त आगोको भट्टीमा फालिनेछन् अनि ख्रीष्टको अनमोल रगतद्वारा धर्मीहरूको पुनरुत्थानमा सहभागी हुनेहरू चाहिँ अनन्त स्वर्गदूतको संसारमा छँदाको आफ्नो वास्तविक स्वरूप आत्मिक अस्तित्वमा परिवर्तन हुनेछन्। पिताको हस्तलिखित नोट पिताको पुस्तकमा यसरी लेखिएको छ। यो तेस्रो आयामिक संसारलाई छोड्यौं भने हामीहरू चौथो आयामिक संसारमा होइन कि 5औं आयामिक संसारमा जानेछौं र चौथो आयामिक संसारमा भएका स्वर्गदूतहरूमाथि शासन गर्नेछौं। दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो अद्भुत समय अब त्यति टाढा छैन। निकट भविष्यमा यो नै हाम्रो लागि वास्तविकता हुनेछ। यो पृथ्वीमा मात्र अस्तित्वमा रहने नगण्य र सामान्य कुराहरूद्वारा आकर्षित भएर के हामीले त्यो अनन्त र भव्य कुरालाई पन्छाउनुहुन्छ होला त? हामीले त्यसो कदापि हुन दिनु हुँदैन नि। धेरै शङ्का गरेका थोमालाई येशूज्यूले तिम्रो औँला मेरा हातहरूमा राख, तिम्रो हात मेरो कोखामा हाल भन्नुभयो। आफूले हेरिरहेको कुरा भ्रम जस्तो लागेर तिनले येशूज्यूले भन्नुभए अनुसार गर्दा साँच्चै हातमा किलाहरूका डोब र कोखामा भालाले घोचेको डोब पनि थियो। त्यसैले थोमाले आश्चर्यचकित भएर यसो भने, मेरा प्रभु र मेरा परमेश्वर। यसरी येशूज्यूले आफ्ना सबै चेलाहरू लगायत अन्य मानिसहरूलाई आफू पुनरुत्थान भएको विषय थाहा दिनुभएको 40 दिनपछि जैतुन डाँडाबाट उहाँ स्वर्गारोहण हुनु भएन र? यी सबै कुराहरू हाम्रो सामान्य ज्ञानले बुझ्न सकिँदैन। यो तेस्रो आयामिक संसारमा पृथ्वीको गुरुत्वाकर्षणद्वारा सीमित हाम्रो शरीरसँग यसको केही अर्थ छैन। किनकि येशूज्यू फरक आयामिक संसारको ईश्वरीय परमेश्वरको स्वरूपमा परिवर्तन हुनुभएको थियो। त्यसो हो भने अब हाम्रो शरीर पनि ख्रीष्टको शरीर जस्तै आत्मिक शरीरमा परिवर्तन हुन्छ भन्ने अर्थ हो। अधर्मीहरूको पुनरुत्थानमा सहभागी हुनेहरूले सदा सर्वदा यातना भोग्नेछन्। तर ख्रीष्टको अनमोल रगतद्वारा पाप प्रायश्चित भएका र चाडद्वारा पवित्र तुल्याइएका सबै सियोनका प्रजाले चाहिँ स्वर्गमा सदा सर्वदा राज्य गर्ने महिमा प्राप्त गर्नेछन्।
त्यस्तो महिमा उपभोग गर्ने कुरालाई सोच्दै पहिलो कोरिन्थी अध्याय 15 को वचन हेरौं। अध्याय 15 को पद 45 को वचन हेरौं। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पद 40 को वचन अध्ययन गर्यौं भने यहाँ उल्लेख गरिएको प्राकृतिक र आत्मिक शरीरको विषयमा हामीले सजिलै बुझ्न सक्नेछौं। पद 40 मा हेर्ने हो भने अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को तारा भन्दा तेजमा भिन्दै हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो, जुन शरीर विनाशमा गाडिन्छ तर हाम्रो पुनरुत्थान भयो भने के हुन्छ त? त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ। र हामी कस्तो शरीरमा जीवित हुन्छौं? आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यो पृथ्वीमा हाम्रो पार्थिव शरीर भए जस्तै स्वर्गदूतको संसार स्वर्गमा हाम्रो स्वर्गीय शरीर पनि निश्चित अस्तित्वमा छ भनेर बाइबलले हामीलाई जानकारी दिएको छ। अनि परमेश्वर महिमासित यो पृथ्वीमा आउनुहुने दिनमा पुनरुत्थानको कार्य हुनेछ भनेर पनि बाइबलले जानकारी दिएको छ। पद 50 मा हेरौं। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौं, तर हामी सबैको के हुनेछ? परिवर्तन हुनेछ। हामी बाँचेकाहरू चाहिँ परिवर्तन भएर स्वर्गीय शरीर धारण गर्नेछौं, तर मृतकहरू चाहिँ के हुनेछन्? पद 52 देखि लगातार हेर्नेछौं। एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। बाइबलमा पुनरुत्थान र परिवर्तनलाई एउटै परिप्रेक्ष्यबाट वर्णन गरिएको छ। परमेश्वरले रोमी अध्याय 1 को पद 20 मा दिनुभएको वचन हेर्दा परमेश्वरको इच्छा सृष्टिका थोकहरूमा छर्लङ्गै देखिएको छ भनिएको छ र प्रकाश अध्याय 4 मा हेर्दा परमेश्वरको इच्छा बिना कुनै पनि थोक सृष्टि भएन भनिएको छ। अब हामी सृष्टिका थोकहरूबाट पुनरुत्थानको सिद्धान्तबारे संक्षिप्तमा बुझ्नेछौं। गाइने किराहरू एकदमै सुन्दर हुन्छन्। प्रायजसो जीवहरू बच्चा छँदा सुन्दर हुन्छन्, तर गाइने किराको बच्चा चाहिँ कति पनि आकर्षक हुँदैन। गाइने किराका बच्चाहरूले चेपागाडा खाने गर्छन् किनकि तिनीहरू प्राकृतिक शत्रु हुन्। तिनीहरूले पानी मुनि बस्दा गिल्सबाट सास फेर्ने गर्छन्। गाइने किराले आफ्नो बाल्य अवस्था पानी मुनि बिताउँछ। त्यो अवस्थामा छँदा गाइने किराहरूको स्वरूप कति पनि आकर्षक हुँदैन, तर हुर्कँदै जाने क्रममा तिनीहरू परिवर्तनको प्रक्रिया बीच गुज्रिन्छन्। शरीरको बाहिरी छाला फेर्दै नयाँ गरी जन्मिएपछि चाहिँ तिनीहरूको स्वरूप पूर्णतः फरक हुन्छ। विगतमा पानीभित्र मात्र जिउन सक्ने शरीर अब चाहिँ पानीभित्र जिउन नसक्ने हुन्छ। पानी बाहिर जिउन थालेदेखि तिनीहरू आफ्नो पखेटा फरफराउँदै यताउता क्षणभरमै उठ्न सक्ने हुन्छन्। यसलाई परिवर्तन भन्न सकिन्छ। हामीलाई परिवर्तन र पुनरुत्थानको विषयमा बुझाउनको निम्ति परमेश्वरले किरा तथा पशुहरूको संसारमा यस किसिमको प्रक्रिया बनाउनु भएको छ। झ्याउकिरीको लार्भा जमिन मुनि 7 वर्षसम्म बाँच्छन् भन्ने गरिन्छ। खुर्सानी बारी जस्ता ठाउँहरूमा जमिन मुनि खनेर हेर्ने हो भने मोटा मोटा र कुरूप झ्याउकिरीका बच्चाहरू हुन्छन्। त्यसरी 7 वर्षसम्म बाँच्ने झ्याउकिरीको लार्भाले 7 वर्षपछि आफ्नो छाला फेर्दा त्यसको शरीर पूर्णतः बदलिन्छ। तिनीहरूको पहिलाको स्वरूप हेर्न लायकको हुँदैन, तर अब तिनीहरूको स्वरूप बिल्कुलै फरक हुन्छ र तिनीहरूको जीवनशैली र बस्ने ठाउँ पनि फरक हुन्छ। विगतमा तिनीहरू जमिन मुनि बस्थे,
तर वयस्क किरा भएपछि चाहिँ तिनीहरूको नयाँ घर नै आकाश हुन्छ। परमेश्वरले पहिलो कोरिन्थी अध्याय 15मा पुनरुत्थान र परिवर्तनको अर्थ वर्णन गर्नुभएको छ। मृतकहरू पुनरुत्थान हुनेछन् र हामी बाँचेकाहरूको चाहिँ परिवर्तन हुनेछ। हुन त आखिरमा चाहिँ उस्तै अवस्थामा जाने हो, तर भिन्नता चाहिँ के हो भने परमेश्वरले हामीलाई मृत्यु नचाखिकन परिवर्तन हुने गराउनुहुनेछ र मृत्यु भोगिसकेकाहरूलाई चाहिँ पुनरुत्थान भन्ने एउटा थप प्रक्रियाबीच गुज्रने गराउनुहुनेछ। त्यसो भए परिवर्तन हुँदा हामी कस्तो शरीरमा परिवर्तन हुन्छौँ होला? पद 51मा फेरि हेरौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। यो शरीर चाहिँ विनाश हुन्छ, तर परमेश्वरले पुनरुत्थान र परिवर्तन गराउनुहुने त्यस अन्तिम क्षणमा यस मरणशील शरीरले अमरत्व धारण गर्नेछ र हामी अमरणशील अस्तित्वमा परिवर्तन हुनेछौँ। र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। पद 54मा, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। मरणशील शरीरले अमरत्व धारण गर्छ र विनाशी शरीर अविनाशी शरीरमा परिवर्तन हुन्छ भनिएको छ। यो चाहिँ परिवर्तन र पुनरुत्थान हुने सन्तहरूलाई प्रतिज्ञा गर्नुभएको परमेश्वरको पवित्र शिक्षा हो। हामीहरू भविष्यमा यस्तो महिमामा प्रवेश गर्नेछौँ। झ्याउकिरीको लार्भा वयस्क झ्याउकिरीमा परिवर्तन हुन्छ। गाइने किराका बच्चाहरू सुरुमा पानीमा जिउने भए पनि एकपटक हुर्किएपछि तिनीहरू उत्तर, दक्षिण, पूर्व र पश्चिम एकैछिनमा स्वतन्त्र रूपले उड्न सक्ने त्यस्तो शरीरमा परिवर्तन हुन्छन्। आज हामीले पुनरुत्थानमा समाविष्ट परमेश्वरको प्रतिज्ञाको बारेमा अध्ययन गरेकाले हामीहरू अधर्मीहरूको पुनरुत्थानमा होइन कि धर्मीहरूको पुनरुत्थानमा सहभागी हुनुपर्छ भन्ने कुरालाई पुनः एकपटक हृदयमा खोपौँ। फिलिप्पी अध्याय 3मा हेरौँ। फिलिप्पी अध्याय 3को पद 20मा हेर्ने हो भने, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई अर्थात् शारीरिक शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। हाम्रो शरीर परिवर्तन हुनेछ भन्ने अर्थ हो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो क्षण एकदमै नजिक छ। त्यसो भए हामीले ब्रह्माण्डमा के गर्नेछौँ होला? हामीहरू सीमित स्थानमा थुनिने छैनौँ, तर पितामाताले प्रदान गर्नुहुने संसारमा स्वतन्त्र स्त्रीको सन्तानको रूपमा स्वतन्त्र रूपले पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा ब्रह्माण्डको भ्रमण गर्नेछौँ भनेर पिताले स्वर्गदूतको संसारबाट आएका पाहुनाहरू भन्ने पुस्तकमा लेख्नु भएको छ नि, होइन र? यो प्रतिज्ञामा हाम्रो आशा कहिले गुमाउनु हुँदैन। हामीहरू परिवर्तन हुने दिन कस्तो हुनेछ भन्ने बारे पहिलो थेसलोनिकी अध्याय 4मा हेरौँ। अध्याय 4को पद 13। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो
र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरू भन्नाले शारीरिक शरीर मरेकाहरू भन्ने अर्थ हो। मरेकाहरूलाई येशूद्वारा के गर्नुहुनेछ? ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौं कि हामी जो जीवित छौं र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौं, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौं, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तर हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौं र यसरी हामी सधैँ प्रभुसँग रहनेछौं। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। के यी वचनहरू साँच्चै सान्त्वनादायी छैनन् र? हामी सबैजना धर्मीहरूको पुनरुत्थानमा सहभागी भएर पिता माताको अनन्तको राज्य, हाम्रो अनन्त गृहनगरमा फर्कने महिमित समयको आशा गरौं। परमेश्वरले हामीलाई पाप र मृत्युको शक्तिबाट मुक्त गर्नुभएको छ। परमेश्वरले हामीलाई स्वतन्त्र स्त्रीका सन्तान भएर धर्मीहरूको पुनरुत्थानमा सहभागी हुन सक्ने अनुमति दिनुभएको छ। तर पिताले हामीलाई यो पृथ्वीमा लिन आउनुहुने त्यो क्षणसम्म हामीले गर्नुपर्ने कार्यहरू छन्। परमेश्वरले गरे अनुसार प्रतिफल दिनेछु भन्नुभएको प्रतिज्ञाको वचनलाई मनमा राखौं र स्वर्गीय कार्य अभिलेखमा हाम्रा सुन्दर कार्यहरू अझ धेरै अभिलेख हुन सक्ने गरी सुसमाचारको निम्ति कडा परिश्रम गर्ने सियोनका सन्तानहरू हौं। यस पृथ्वीका कुराहरू साँच्चै क्षणिक र अस्थायी हुन्। समय पनि चाँडै बितेर जान्छ। 10 वर्ष बितिसक्यो, 20 वर्ष बितिसक्यो भनेर हामीहरू प्राय सोच्ने गर्छौं। पिता स्वर्ग उचालिनु भएको हिजो मात्र हो जस्तो लाग्छ। एकदमै अचम्म लाग्छ, झुट जस्तो लाग्छ। संकुचित समयको पर्खाललाई फड्को मारेको जस्तै लाग्ने समयहरू धेरै छन्। बाँकी समय पनि उस्तै महसुस हुनेछ जस्तो लाग्छ। युवाहरू, मेरो उमेरसम्म पुग्ने समय आउँछ कि आउँदैन थाहा छैन। तर मैले विगतमा उहाँहरूको अवस्था अनुभव गरेको छु। त्यसबेला मैले बुजुर्गहरूको कुरालाई मनमा त्यति राखिन। उमेर ढल्किएपछि सबै यस्तै कुरा गर्छन् भनेर मात्र सोचे। तर यी चाहिँ हाम्रो आत्मा सम्बन्धी परमेश्वरको सत्य वचन हुन्। अधर्मीहरूको पुनरुत्थानमा डोर्याउने कार्यहरू नगरौं, तर धर्मीहरूको पुनरुत्थानमा सहभागी हुन सक्ने हौं, ताकि हामीहरू हाम्रो मरणशील शरीरबाट अमरणशील शरीरमा परिवर्तन हुने अनुभवमा सामेल हुन सकौं। आज पुनरुत्थानको दिन हो। ख्रिस्टले मृतकहरूबाट पुनरुत्थान हुनु भएर मृत्यु र अन्धकारको शक्तिलाई पूर्ण रूपमा नष्ट गर्नुभएको दिन हो। हाम्रो मनबाट सबै अन्धकार तोडिनेछ अनि पाप र मृत्युतर्फ डोर्याउने सबै सोचाइहरू नष्ट भएर ज्योति हुनुभएका परमेश्वर हामीभित्र पूर्ण रूपमा बास गर्नुभई हामीहरू परमेश्वरसँगै खुसी साथ बाँकी जीवन जिउनेछौं भन्ने आशा गर्दछु। धन्यवाद। धेरै आशिष पाउनुहोस्।